আচ্ছা আমরা অনেক ফিমেল ছবিটা বাঁধা কুকুরটা পাহাড়ে কাকা নমস্তে নমস্কার আরাম হুন্ছ আবে হেন হই তুই বাঁধা কিমু কিমু আমা নাম বাইশ নম্বরে হো কি একাইশ নম্বরে বিশ নম্বর এসো বিশ নম্বরে হ্যাঁ ই তো বল দুই বেদক হয় না আনি তো এক বেদ হাই তিন হো পুছা ছোট এসো অলি পুছা ছোট কে অলি কাটে মজল হেরত নাম্রো মজল হের তো এ কতটা বাঁচে অলি কতটা পায় ए भन्नु कि त्यो कसरी मुटाएर कति लामो छ गाईको यस्तो अहिले छैन त्यो रङले गर्दा त्यो दुइटै झर्दैछ नि भर्खर ए त्यो लोती बढ्छ भन्नको फोन मेरो होइन कि फेरि मलाई चलाउने अप्ठ्यारो भयो कि अर्को फोन मेरो सक्यो चाँदै कसको मैले मागेर लिएर आएको टक्क मिलाउनै मैले स्यामसङ चलाइराखेको आमा न छोरी राम्रो यो लिउँ त किम हो मजाले झरिसकेको छ अब यतिकै कि अलि झर्छ नि झर्छ नि हजुर अझै ऊ भन्नु त यो त हाइटी पनि रहेछ त हजुर हाइटी पनि रहेछ यो हिजो राति आएर त आमा राम्रो देखेको थिएँ मैले होइन राम्रो देख्न पाइनँ अँधेरो भएर अहिले चाहिँ छोरी राम्रो छ त्यो कालीहरू नि यत्तिको हाइट थियो मजलहरू अझै राम्रो छ अलिक चुच्चो भयो फेरि होइन होइन मजलकै मजलको साइज के कोट भने मैले हाइट चाहिँ यति नै हाइट थियो कि पोथीहरू हाइटी नपाइँदो रहेछ यहाँ छैन बरु ढुटपटानतिरै बरु हाइटी हुन्छ बरु अलिकति यहाँको अन्त साइजमा ठुलो चाहिँ फोटो खिच्नु फोटो म खिचिहाल्छु फोटो भिडियो दुइटै हो त्यसलाई ल्याउँदै त सुन्न फेरि के म किम हो
कि म उठेसी त त्यस्तो गर्दा मात्र मुख चुचो देखिन्छ कि छोटो बस्दाखेरि देखिन्न यसो यसो यसको एमर गरिदिनु त भिडियो कन्टेन्ट भइरहेछ तिमीलाई अगाडि गर कि म बस फोटो त्यो भिडियोमा नि टक्क फोटो खिच्न मिल्छ नि कन्टेन्ट भिडियो भइरहेको त मासिकोमा यहाँ ल्याउँ त म देखाउँछु मासिको यहाँबाट औ त्यहाँ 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 त्यो फोटो र भिडियो नि गर्नु हुन्छ फोटो लाने रे कहिले इस्माइल डगी इस्माइल डगी खानु खोज त्यो हो नि पर त भित्र चाहिँ यहाँ टाउको पट्टि राखेर रा मान्छेको छ त हेर्दैन यहाँ त्यसले त्यसो नगर न कान बिगार्छ क्या त्यसो गर्नु ल मोटी मोटी भन्यो भने